मसँग चाहिँ यो करेन्टको 2x स्पाइसी नुडल्स छ। यो चाहिँ हामी 3 जना। अब यसरी यसलाई चाहिँ बोइल गर्ने। पिरो हात पाउने गर्छ। म खान्छु ल। जिद्दिरा चिसोवाला खानु न, चिसोवाला गरौँ होइन यहाँ खानु न। हेलो नमस्ते, स्वागत छ मेरो च्यानलमा हजुरहरूलाई। आई होप हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। आजको भिडियो चाहिँ मैले चाहिँ करेन्टको 2x स्पाइसी नुडल्स च्यालेन्ज गर्न लागिरहेको छु मेरो भाइहरूसँग। सो मसँग चाहिँ 6वटा चाउचाउ छ। एकजनाको भागमा चाहिँ 2-2वटा चाउचाउ अनि 2टा बोइल एग च्यालेन्ज गर्न लागिरहेको छु मैले। सो म हजुरहरूलाई पहिला सुरुमा चाहिँ म यो चाउचाउ बनाउँछु, देखाउँछु, अनि त्यस पछाडि म हजुरहरूलाई च्यालेन्ज भिडियो पनि देखाउनेछु। मसँग चाहिँ यो करेन्टको 2x स्पाइसी नुडल्स छ। यो चाहिँ हामी 3 जनाले च्यालेन्ज गर्न लागेको छौँ। सो एकजनाको भागमा 2-2वटा, एकजनाको भागमा चाहिँ 2-2वटा पर्नेछ। साथमा मैले यहाँ एगलाई पनि बोइल गर्न छोडेँ। मैले यहाँ एगलाई बोइल गर्न छोडेँ। डेन्जर एकदम स्पाइसी हुन्छ नि। ओ माई गॉड, कसरी खाने होला है, देखेर कस्तो भइसक्यो। नमस्ते, स्वागत छ फेरि मेरो च्यानलमा। आज चाहिँ फेरि यहाँ हेर्नु, देखा भाइ देखा 2x करेन्टको 2x स्पाइसी नुडल च्यालेन्ज गर्न लागिरहेको छु। हामीले यहाँ रेडी गरिसक्यौँ। के छ, खाइन्छ ब्रो? ल मिक्स गरौँ है पहिला चाहिँ। के छ भने च्यालेन्ज चाहिँ फेरि जसले चाहिँ यो पिरो धेरै भयो, पिरो भयो भनेर चाहिँ सुरुमा यो कोक खायो भने त्यसले चाहिँ के छ, स्पोन्सरसिप छ अरे। के किनिदिन्छ बेलुकाको हाम्रो स्पेसल कुराको यहाँनिर जसले चाहिँ च्यालेन्ज हार्छ त्यसले चाहिँ किनिदिनुपर्छ है त। आर यु रेडी? ओके, हाल्नु चाहिँ फेरि यहाँ सबै हाल्नुपर्छ नि फेरि। ओ यो चाहिँ हाल्दिनँ भन्न पाइँदैन, हाल्नुपर्छ, सब हाल्नुपर्छ। दसैँ गयो खुल्नै सकेन मैले। फेरि त अलिक मजाले हाल्ने नि फेरि। योभन्दा मजाले चाहिँ कसरी हाल्ने र? ओ माई गॉड, के को लाज? आफ्नै ब्लग आफ्नै उयो। यस, के को लाज? आम्मा मरिन्छ होला नि बुढी, अन्त गाह्रो होला त। लाज किन बाबा? तर यो चाहिँ खासै पिरो त लागेन। यो रङ आउने हो, यो सुँगेर त कहाँ थाम्छ, खाइ थाम्छ। यो कसको? यो कसको? तपाईँकै हो। होइन, किन होइन? मेरो 4वटा भइसक्यो, मैले हालिसकेँ। गौरवको त्यसो भए ए अहिले यहाँ सबै मेरो सबै छ। सबै मिक्स गरेर चाहिँ चिटिङ गरेर चाहिँ के हो यो त? कसरी मिक्स भयो क्या? यो त मैले अलरेडी हालिसकेको छु। मेरो बराबर भन्दै यो दुइटा यसको रहेछ। तपाईँ यहाँ हेर न। ए मेरो 2टा पो रहेछ, यो पनि सबै डबल। तपाईँ स्याल। ओ गॉड, भन्दा बढी मसला भयो त्यहाँ। अर्को स्पुन चाहिने रहेछ नि त। ल्याइदिनु ब्रो। स्मेल्स नट गुड। नाकमा आइसक्यो, करेन्ट लाग्यो नाकमा। ओ माय गॉड, पहिला मिक्स गरौँ ल। अनि त्यसपछि के भयो? ओहो नखाँदै गर्मी। यस टु मच हट। खै कस्तो झर्दै झरेन नि।
माई गॉड नाकमा धुवा छिरिङ भोलि टोयलेटमा बास टु मच हाँ त्यही भने लास्ट गार्डन हजुर टोयलेटमा बास बस्ला नि फेरि भोलि टोयलेट वारमा बस्नुपर्छ लाइन गोली ट्याक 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 सुए हो के हो त अँ ल त्यो प्याकेट खोल्यो कस्तो मुखैमा फिडब्याक आउँछ टेन्सन नगर्नु सबैजना हो फिडब्याक कस्तो हुन्छ अँ कालो कालो भइसक्यो त मिक्स गर्नु पर्यो ओ माई गॉड माइ गॉड नलागेको खोकी पनि लाग्यो यो हेरेर चैट खोगिसक्यो चैट एक दबाई कोफी के अरे खोकी लगाएर नि कफ सिरप खाइदिने हो खै त्यही भन्थ्यो कसले यिनीहरू चाहिँ होइन कसले कहिले हो यसले याद गरेर राखेर चाहिँ र मैले भने त भनिदिएको भएन अनि यहाँ मैले नि भर्खर याद भएको बेला थियो भनेपछि याद आयो कि मलाई अझै नै छुट्टी खाएको अहिले यो साइलेन्टमा राख्नु पर्यो बाबा राख्नु नि त ढाचक ढुचुक गीत बज्छ त मान्छे साइलेन्ट भएपछि म ल डन डन ओके हामीसँग यहाँ देखाउँ न के को देखाइसकेर हेर्नु यहाँ बोइल एग ल रेडी होइन यस्तो अगाडि पानी खाने गुड खान पाइन्छ पानी चाहिँ खानु पाइन्छ गरौँ मलाई यताबाट होइन अगाडि हो पानी गरौँ मलाई यताबाट नि यताबाट पनि सडा होइन सुटिङ सर्ट अँ मेरो भन्दा तपाईँकोबाट खिचेर राम्रो हुन्छ छोराले ए त्यो युट्युब त्यसमा गरिदिनु बरु मेरो मान्छे युट्युब खोलिदिनु बरु बाटा कसरी ए कोक रहेछ त्यहाँ कोक्यो पानी साइडमा पानी हामीले चाहिँ खाइदिउँ न। त्यसमा देखा तपाईँ पानी चाहिँ खानु पाइन्छ? क्यामेरा लगाउँदैन नि पानी चाहिँ फेरि अहिले अगाडि चाहिँ खानु पाइन्छ अगाडि खानुपर्छ क्या अगाडि चाहिँ पानी किनभने खाऊँ पछि तिर्खा लाग्यो भने फेरि भारी त छ नि त्यो हो नि त कोक्यो पहिला पाइँदैन है भरेको अनि के छ त उयो अलिकति चाहिँ पानी खाऊँ टनमा भयो प्लान अब जस्तो यो मैले चाहिँ कसरी जित्नै पर्छ क्या घर होइन यसो गर्ने भरे जसले जित्छ त्यसले कसमा लाग्यो ओके ओके युट्युब हाल्ने कुरा क्या त्यस्तो भन्छ यो चाहिँ जसले फर्स्टमा हार्छ त्यसले चाहिँ एउटा जम्बो फ्यान्टा त्यसको तर्फबाट स्पोन्सर स्पोन्सर ओके डन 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 त नि अब ल रेडी रेडी बिस्तारै ल आइ रेडी आएर हुन्छ खाना हतार छैन फास्ट खानुपर्छ हुन्छ आइ रेडी आमामा खान्छ ओके स्टार्ट एक बाइटमा त खासै पिरो लाग्दैन रहेछ सेकेन्ड बाइटमा अलिअलि थर्ड बाइटमा उडिदियो कि त लाइट पो त किन ल घुमा राखिरहेको छु ल झेल्यो होला है झेल्यो होला घुमा राखेको हो कि भन्ने त अनि भिडियो छ त्यहाँ भिडियो छ त मक्क भएर केटाहरू गौरवले तोरीको फुल देखिसकेर जबरजस्ती खाएको छ उनीहरू अभिजितको लुगा लगाइरहेको अहिलेसम्म ज्वरो आयो भन्दै थियो अझ नि थर्डमै मार त हौ आँखाबाट आँसु आउँछ कोक खाने हो कि खाम्ला नि बिस्तारै त्यसमा ठुल्ठुलो बाइट हाल्नुपर्छ जित्नको लागि जित्नलाई सघाउन लागि त छिटो खाने होइन क्या जति ढिलो खायो त्यति पिरो हुन्छ त्यस्तो हुँदैन गर्मी भयो
अगाडि हालेर कस्तो अगाडि चाहिँ खान नमिल्ने यस्तो मोटामै गाइस उठा होइन कि क्यामेरा चाहिँ गाह्रो पर्दा नसक्नेले चाहिँ उठाइ हुन्छ नि फेरि नेभर गिभ अप लास्टमा तिनैजनाले ल यसको कति चाँडो खाएको त्यसमा थोर परेछ क्या त्यस्तै लाग्यो मेरोमा हेर्नु जस्तो जति खान्छ त्यति गर्दैन बिराजुले क्यामेरा गरिराख्नु भएको टेन्सन नगराउनु गाइस मुन्तिर हेर्न झाँटेर त लाइभ पो हो त किन हेर्नु गएको ओहो ल घुमाएर राखिरहेको छु ल छैन होला है झेल घुमाएर राखेको हो कि नि भनिदिनु अनि भिडियो छ त के त्यहाँ भिडियो छ त मक्खबाट केटाहरू त गौरवले तोरीको फुल देखिसकेर जबरजस्ती खायो आउनु खानु आउनु पिरो अलि हटाउँछ मेरो मोबाइलमा मेमोरी अहिले भ्याउ- कति भएको भनेर दिक्क भएर यसले खाइसक्यो गर्दैन त सम्झिँदा ब्रोली भइसक्यो किन हाम्रो मैले जित्छौ त्यो दुःख छ इक्वल क्वान्टिटी जस्तो लाग्यो मेरो बेसी होइन तेरोमा नखाएर बेसी छ त नि त्यो त नि नखाइसकेको बेसी भइहाल्छ नि तर 5-6 रात बाहिर हाल्छ कति हानि हान्छ नि तोरीको फुल देखियो होइन खाइसकेर पनि फेरि तुरन्तै खानु पाइँदैन नि फेरि आज मलाई गौरव त विनर भइसक्यो विनर भयो हुँदैन नि पिरो कतिको खप्न सक्छ हामीले खाउँदैसम्ममा त्यतिसम्म पनि खान पाउँदैन तिनजनामा पिरो खप्न सक्ने कति जेलसम्म नेभर गिभ अप भनेर गिभ अप हान्नुपर्छ जग्गा हो नसकिला कुरा सबै सुन्दा के भनेको त कानमा फेरि भन्नु सबै गाह्रो भयो कसैले सुने होइन है हजुरहरूले नि सुन्नु भएको छैन होला खासमा मलाई को अगाडि भनेर यस्तो दे भयो क्या म खान चाहिँ गौरव चुप लाग्थ्यो त्यसमा बसिरहनु पर्छ म त बसिहाल्छु मेरो ढुक्क अब त मलाई खाना मात्रै गाह्रो सहन त म त 4 घन्टासम्म सहिदिन्छु खानै गाह्रो भइसक्यो मलाई मैले सेक्क पार्टी पार्छु भिनाजी योबाट अनि हो र अनि म 1 घन्टासम्म चुपचाप सकाउनु गाह्रो कि मेरो मलाई अब चाहिँ जस सकिँदैन सक्दैन भने खाँदा हुन्छ त मेरो जबरजस्ती त्यो पसिना दबाउँछ नि भने हिट बढ्यो मरिसक्यो पसिना नेभर गिभ अप भनेको सारा अल्छी खायो त्यो त्यसरी चाहिँ पिरो कन्ट्रोल गर्न पाइएन खानै सकिरहेको छैन पहिला फिनिस गर्ने अनि मात्रै हो त्यो कन्ट्रोल गर्ने हो नि त पिरो सकेपछि अब खान्छ फेरि त्यसरी सकाउनु गाह्रो भएर नि तर काममा भनेको कुरा सबै सुन्दा के भनेको त कानमा फेरि भन्नु सबै गाह्रो भयो कसैले सुने होइन है हो हजुरहरूले नि सुन्नु भएको छैन होला खासमा मलाई को अगाडि भनेर यस्तो दे भयो क्या म खान चाहिँ ए त्यस्तो पनि हुन्छ मलाई हुन्छ है ओ माई गड
लगी अब नगी भन्ने कराउँदै थिएँ पसङ्गी भन्ने परामा हेर्ने खान्थ्यो दादी त नखाने मर्छु म खाइन नि अरूले त हाल्छ खानु पऱ्यो नि त्यस्तो खायो भने पिरोले हात खाउने गर्छ हातमा यति म त चिजमा छु चिरो हटेर नक्क भयो मेरो बिरयानी च्यालेन्ज हालेको अन्त त खाइदिले यो त होइन बिरयानी च्यालेन्ज अब यो टन्नु हुने खानु पऱ्यो कि बिरयानीको कसले बेसी खाने जसले भोको बोक्छ त्यसले खाइहाल्छ म खाइदिन्छु म नभए खाइदिन्छु बेलुका बिरयानी च्यालेन्ज नदेखा सेकेन्डले चाहिँ के गर्दैछ गर्छ जे भयो भने भन न गर्छ किन भन्छ सबै कुरा भन्ने बस्छ ल म खान्छु ल जिद्दिरा त्यो चिसोवाला खानु न चिसोवाला खानु गौरवले चाहिँ होइन यहाँ खानु न को सेकेन्ड को थर्ड हो म फर्स्ट नि मैले फर्स्टमा सकाएको नि त पालि पालि मैले फर्स्टको खाएको नि त सेकेन्ड लुजर फर्स्ट विनर फर्स्ट लुजर जे भने नि त्यही अब खानुहोस् हजुरले जित्नु भइसक्यो अब खानुहोस् ओइ झन् कुले आएछ त झन् चिसो हाल्यो नि त योवाला खानु यो चिसो यो त डेन्जर पिरो खाँदो रहेछ मनमा त कटक कटक भइरहेको खाँदो रहेछ होइन गौरवलाई भित्र कति पीडा भइरहेको मैले देखिरहेको होइन खाँदा खाँदा पनि आज हुन्छ म खान सक्दिनँ खप्न सक्दिनँ नि त्यहाँ खाना त्यो आँखाबाट आँसु निस्केरै भइहाल्छ खाना खाँदा मेरो खाना म खान सक्दिनँ क्या खाइसकेपछि बताइदिन्छु मैले खाना त्यतिखेर जुमै गर्न पाइएन आँखाबाट कति आशा आउँछ आँखा तिम्रो हात जुम गर्न पाएन पसिना आइरहेको खल खल तिमीलाई नाक बढाएर तुर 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 पसिना आइरहेको अभिषेक त हल्का होला होइन हामी त्यो त खान सक्दैन नि त बेलुका अब बेलुका यो चौचौले यस्तो पेट पोल्छ ओके ओके ठिक अब यहाँ भन्नु पर्यो भनौँ तपाईँलाई त्यो हामीले चाहिँ रोकेको छ या त एडिट गर्नुपर्छ नि ओके सो गाइज आजको भिडियो हजुरहरूलाई कस्तो लाग्छ यदि हजुरहरूलाई मेरो भिडियो मन परेमा लाइक सेयर र सब्सक्राइब गर्नु होला आगामी दिनमा पनि यस्तै डिफ्रेन्ट च्यालेन्जहरू लिएर आउनेछु त्यो दिनसम्मको लागि बाई बाई हजुरको दिन शुभ रहोस् धन्यवाद